प्रमुख अतिथि नवीन पोमुज्यू र त्यसै गरी विशिष्ट अतिथि मुक्साम लाबुङज्यू र त्यसै गरी महिला नेत्री जिल्ला अध्यक्ष रिता मादेनज्यू लगायत सम्पूर्ण संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बान मञ्च हाम्रो पार्टीलाई एकदमै माया गरेर यो हाम्रो वडा अधिवेशनलाई सफल पारिदिनुको निम्ति विभिन्न टोल विभिन्न पालिकाबाट पाल्नुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बान मञ्च पार्टीको तर्फबाट यरिक नुगेन र धन्यवाद पनि म टक्राउन चाहन्छु र धेरै कुरा म राख्न चाहन्न। छोटो मिठो पार्टीकै विषयमा म केही कुराहरू राख्न चाहन्छु। भरै मभन्दा अग्रज नेताजीहरूले स्पष्ट गराउनु हुनेछ। म थोरै मैले आफूले अनुभव गरेको र मैले यहाँनिर जे जति जानेको थोरै तपाईहरुमा म राख्न चाहन्छु। त्यो विषयमा कुनै कमी कमजोरी भएमा म अहिले नै माफीको अपेक्षा चाहन्छु। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बान मञ्च भनेको एउटा पार्टी कस्तो रहेछ त भन्दाखेरि यहाँनिर मभन्दा अग्रज नेताहरू पनि हुनुहुन्छ हैन, तर मैले बुझेको र मैले अनुभव गरेको म यहाँ थोरै भन्न चाहे। यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बान मञ्च भनेको पार्टी चाहिँ तपाईँ हामीले एकदमै मुक्ति र दर्शन सहितको एउटा विचार बोकेको पार्टी रहेछ हैन। यो भन्दा पहिला म पनि नेपाली कांग्रेसको पार्टीमा रहेर यत्रो मेरो आधा जिन्दगी बिताएको थिएँ। मैले 30 वर्षसम्म नेपाली कांग्रेस लगायत एमालेमा पनि म थिएँ हैन। त्यसपछि म अगाडिदेखि नै अलिकति केही मुनधुम र इतिहास अलिकति अध्ययन गर्ने भएको व्यक्तिले गर्दाखेरि पछाडि गएर मैले यो पार्टी मन पराउनुको कारण चाहिँ अलिकति हाम्रो मुनधुम र हाम्रो इतिहाससँग हाम्रो पहिचानसँग हाम्रो अस्तित्वसँग जोडिएको रहेछ यो पार्टीको विचार मुद्दा, यो पार्टीको विधान हैन। हामीले सबैभन्दा पहिला राजनीति गर्दाखेरि पार्टीले कस्तो मुद्दा बोकेको छ, पार्टीको विधान के रहेछ हामीले त्यो अध्ययन गर्नुपर्छ। यहाँनिर तुतु तुम्याङहरू हुनुहुन्छ मैले देख्दाखेरि हैन, बौद्धिक दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बान मञ्च पार्टीले चाहिँ के छ त भन्दाखेरि लक्ष्य बोकेको छ। यो पार्टीले तपाईको अघि पनि यहाँनिर झण्डाको कुरामा आयो हैन, 11 तारा 13 तारा भन्ने हैन, त्यो भरै हाम्रो अग्रज नेताजीहरूले भन्ने छ, त्यसमा म हैन त्यो कुरा मैले भन्न चाहिन। तर पनि यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बान मञ्च पार्टीमा यसरी हामी हिँडिरहँदाखेरि यो हाम्रो थोरै जनमास भए पनि हाम्रो पार्टीको लक्ष्य के छ त भन्दाखेरि हामीले यत्रो 21औं शताब्दीमा अब पनि हाम्रो ज्ञान आएन, चेतना आएन भने हामी एमाले कांग्रेसको नेताहरूले मात्रै हामीले दोष दिइरहने हैन, उहाँहरूले मात्रै भ्रष्टाचार गर्यो, उहाँहरूले मात्रै देश बेच्यो भनेर हामी कराइरहने चिचाइरहने काम छैन। अबको समय भनेको तपाईँ हाम्रो चेतना आउनुपर्छ, तपाईँ हाम्रो ज्ञान आउनुपर्छ। जहिले तहिले एमाले कांग्रेसको झोले भएर एमाले कांग्रेसको उनीहरूको पछि लागेर हाम्रो आफ्नो खुट्टामा बन्चर हान्ने काम गर्नु भएन। किनभने हामी जहिले पराइजीवी हुने, अहिले भर्खरै हाम्रो फुलबारीको एकजना अतिथिले भन्दै हुनुहुन्थ्यो हामी पराइजीवी हुने, खालि अर्काको आश्वासनमा बाँच्ने हैन, अरूसँग हामी सहारा लिएर मात्रै बाँच्नु सक्ने, त्यो होइन। किनकि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बान मञ्च नाम सुन्दैखेरि हामी यति महत्त्वपूर्ण यति गौरवशाली पार्टी छ हैन। संघीय भनेको अहिलेको युवा अहिलेको बौद्धिक मान्छेले त तपाईले नाम सुनेर पनि यो पार्टी लाग्नुपर्ने, यो पार्टीमा संघीयता भनेको के त भन्दाखेरि तपाईँ हाम्रै छिमेकी राष्ट्र भारतमा हेरौँ, 4वटा जिल्ला सिक्किममा हेरौँ, अहिले यहाँ सिक्किमको कुरा पनि उठ्यो, उहाँ दाइले भन्नुभयो हैन,
4 जिल्लाको एउटा प्रान्तीय राज्य छ सिक्किम होइन। त्यसमा हेर्नु यति राम्रो डेभलप भएको छ। तपाईँ हाम्रै अनुहार भएको दाजुभाइ दिदीबहिनीहरू त्यहाँ गएर बसेका छन् होइन। उहाँहरूले कति सेवा सुविधा छ हेर्नु त। तपाईँले सरकारले चामल पनि दिएको छ, लोन पनि दिएको छ होइन। तपाईँले गाडी पनि सस्तो दाममा त्यहीँ नै उत्पादन गरिदिएको छ। मोटरसाइकल, स्कुटी, लुगाहरू तपाईँको किलोको हिसाबमा हामी किन्नु पाउँछौँ, हो कि होइन? लु भन्नु, कुनै हाम्रो दाजुभाइ यहाँ सिक्किम दार्जिलिङ गएर आउनु भएको छ होला? हिजो अस्ति भर्खरै दसैँको टाइममा के गरेको थियो त सिक्किममा भन्दाखेरि, जति पनि सिक्किमको सिक्किमवासी त्यहाँको सिक्किमवासीहरूलाई चाहिँ दसैँ तिहारमा आफ्नो घर जाने होइन, यातायात गर्नु सुविधा होस् भनेर त्यहाँको जनतालाई चाहिँ तपाईँको त्यहाँको 19 रुपियाँ पैसा घटाइदिएको थियो सरकारले तेलको दाम। हेर्नु है, हामीले चाहिँ ठ्याक्कै त्यसको उल्टा यही के गर्यो, नेपालमा चाहिँ तेलको दाम बढाइदिएको थियो होइन। हामीले चाहिँ सरकारले यस्तो विभेद गर्दा गर्दा पनि हामी काङ्ग्रेस एमाले भनेर हामी अझै लागि पर्छौँ। हाम्रै अनुहार बोकेको तपाईँ हाम्रै दाजुभाइले नै त्यो काङ्ग्रेस एमालेमा एउटा इँटा थप्ने काम तपाईँ हामी नै गर्छौँ। अनि हामी राज्यको विरोध गरिबस्ने होइन, राज्यको मात्रै दोष देखाउने? दोषी त तपाईँ हामी नै छौँ नि त, हो कि होइन? लु भन्नु त। त्यसले गर्दाखेरि कम्युनिस्ट काङ्ग्रेस तपाईँको नेपालमा अहिले कति हुन्छ जन्मेको भन्दाखेरि तपाईँको 2003 सालमा नेपाली काङ्ग्रेस स्थापना भयो नेपालमा होइन। त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भयो। अहिले लगभग अहिलेको तपाईँको 70-75 वर्षमा उहाँहरू आउनुहुन्छ होइन। अनि हाम्रो पार्टी सानो, लिम्बान पार्टीले केही गर्दैन भनेर तपाईँ हामी हरेस खान्छौँ। लिम्बान पार्टीमा मान्छे नै छैन, केही पर्यो भने मुद्दा मामलाई उहाँहरूले केही गरिदिँदैन भनेर हरेस खान्छौँ। तपाईँको त्यो काङ्ग्रेस एमाले भनेको 3 साल 6 सालदेखि स्थापना भएर आएको, अहिले 70-75 सालसम्म उनीहरूले सत्ता शासन गरिरहेछ। उहाँहरूले त्यसै गर्नुहुन्छ नि, त्यसै पनि उहाँहरूले मान्छे उकास्ने काम गर्नुहुन्छ, घोडा गाडी चढेर हिँड्नुहुन्छ। त्यो यदि तपाईँ हामी भर्खरै लगभग 62-63 देखि हाम्रो पार्टी जन्मेर यहाँ अहिले 15-16 वर्षको उमा आउँदैछ होइन। त्यसले गर्दा हामी कुनै पनि दाजुभाइ दिदीबहिनीहरू हामी हरेस नखाउँ यो पार्टीबाट होइन। यसपालको चुनावमा तपाईँ हामी मिलेर जाउँ। अब मेरै गाउँमा पनि एकदमै गाह्रो छ होइन, काङ्ग्रेस कम्युनिस्टहरूलाई नै पेलेको ठाउँ छ। त्यसमा पनि अब म निर्धक्क भएर लागि परेको छु। पहिचानको मुद्दा हो यो होइन। तपाईँको हेर्नुहोस्, तपाईँको चाइनामा एक देश, एक भाषा, एक लिपि, एक जाति, एक राजनीति, हो कि होइन भन्नु त? त्यस्तो ठाउँमा त संघीयता लागू भएर कति 35 प्रान्त त्यहाँनिर संघीय राज्य छ। मैले देखेको, मैले पढेको चाहिँ है 35 प्रान्त चलेको छ त्यहाँ। तपाईँको अमेरिकाको लागि हामी थुक चाउँछौँ, अमेरिकाको लागि हामी अमेरिकाको विकास हेरेर हामी कति यहाँनिर गीत गाउँछौँ। तर अमेरिका जस्तो हुनको लागि त सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चले मुद्दा बोकेको छ नि। तपाईँ हामी यो पार्टीमा लाग्नै मान्दैनौँ। अमेरिकाले हेर्नु अहिले उसले 65 प्रान्त चलाएको छ, त्यो पनि संघीय देश नै हो। अब यही हाम्रो भारतमा हेरौँ, योभन्दा नेपालभन्दा 50 वर्ष पहिला संघीय राज्य घोषणा भएको देश हेरौँ। तपाईँ हाम्रै दाजुभाइ दार्जिलिङमा छ होइन। के छ त्यहाँ नियम भन्दाखेरि, कुनै पनि लोनहरू खानु पर्यो भने दार्जिलिङ सिक्किममा त्यहाँनिर सिटिजनको आधारमा लोन दिन्छ होइन। तपाईँ हामी यहाँ नेपालमा सरकारी लोन खाउँ त दिन्छ तपाईँ हामीले नागरिकताको आधारमा यहाँ सिटिजन? उसले ताप्लेजुङको धितो ले भन्छ, बिर्तामोडको धितो ल्याऊ भन्छ होइन, नत्र 10-12 तोला सुन ल्याऊ भन्छ। हामीसँग त्यत्रो पैसा हुँदाखेरि हामी धितो माग्छौँ? नेपाल सरकारले माग्दैनौँ नि त। तर यो कम्युनिस्ट काङ्ग्रेसको नीति चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। पुँजीवादी नीति त्यहाँ भएको छ। त्यो भन्ने बित्तिकै के भयो त, ठुल्ठुलो धनी मनी, ठुल्ठुलो जग्गा जमिन हुने, तपाईँको बिर्तामोडमा धितो घडेरी हुनेहरूले मात्रै लोन पाउने भयो। अनि त्यस्तो भएपछि तपाईँ हामी गाउँघरको गरिब दुखी उक्स्यौँ सरकारको लोनबाट? उक्स्यौँ नि त हो। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब सरकारले कहिले पनि हामीलाई दमन गरिएको छैन। दमन तपाईँ हामी भएको छौँ। अब हिजो स्थानीय सरकार आउनुभन्दा पहिला तपाईँको मधेसमा हेरौँ, मधेसीहरू सबै काङ्ग्रेस थियो, एमाले थियो होइन।
माओवादी थिए होला, त्यहाँनिर फोरम पनि थिए होला। तर स्थानीय सरकारमा उनीहरूले कसरी फड्को मार्यो त भन्दाखेरि जसरी हुन्छ उनीहरूलाई मधेसीहरू एक भएर रातारात उनीहरूले मधेसलाई जिताउन सफल भए। आज उहाँहरूले प्रदेश नम्बर उनीहरूको मधेस प्रदेश पनि लेखाउन सफल भयो। उनीहरूको भाषा पनि मैथिली लागू भयो। अब त्यो हामीले पनि यहाँ लागू गर्नु पर्यो। तपाईँ हामी कम्युनिस्ट काङ्ग्रेससँग सिङ जुधाएर ढुङ्गा मुढा गरेर जाने होइन, हामी पनि त्यो टेक्निकल खेल्नु पर्यो। राजनीति पोलिटिक्स हामी पनि गर्नु जान्नु पर्यो होइन। त्यसरी नै हामी पनि जाने। कम्युनिस्ट काङ्ग्रेस आएर हामीले भोट माग्यौँ भने हामी दिने भन्ने हो, उहाँको कुरालाई हामी इन्कार नगर्ने होइन। अब गर्नु भएको छ यहाँ भाइहरू हुनुहुन्छ, युवा भाइहरू, उहाँहरूले कसैलाई ठेकापट्टा गरेको होला, अप्ठ्यारो होला त्यो कुरामा होइन। तर भोलि भोट लाउने बेलामा तपाईँको व्यक्तिगत भोट होइन, तपाईँको आफ्नो एउटा मत, तपाईँको आत्मा निर्णय हुन्छ नि, हुन्छ कि हुँदैन लु भन्नु त। भोलि मत लाउने बेलामा तपाईँको आत्मा निर्णय के काङ्ग्रेसले गरिदिने हो, एमाले गरिदिने हो? तपाईँको एउटा सुरक्षित मत तपाईँको आफ्नै आत्मा निर्णय हो। कसले लाउने, कसलाई लाउने, कुन पार्टीले लाउने, त्यो तपाईँले आफै गर्ने हो। काङ्ग्रेसले मागे पनि, एमाले मागे पनि, लिम्बानले मागे पनि, जसले मागे पनि आत्मा निर्णय अधिकार भनेको तपाईँको आफ्नै हो। त्यसले गर्दाखेरि तपाईँले यसपालको चुनावमा यहाँ हामी जति पनि उपस्थित दाजुभाइ दिदीबहिनीहरू छौँ, दाब सहितको खुकुरीमा हामी मत लाउँ होइन। हाम्रो पार्टीले भारी मतले हामीले पालिकामा नभए पनि, उपाध्यक्ष नभए पनि वडा होइन सदस्य जितेर गयौँ भने अर्को आउने चुनावसम्ममा हामीले केही न केही सरल पर्छ। हामीले अब के सोच्नु पर्यो भने नेता मात्रै नेता होइन, तपाईँको काठमाडौँमा बस्ने नेता, विराटनगरमा बस्ने सांसद, उनीहरू मात्रै ठुलो मान्छे होइन, उनीहरूले मात्रै सबै कुरा जानेको छ भन्ने कुरा हामीले सोच्नु भएन। कम्तीमा पनि तपाईँ हामीले नेपालको संविधान पढ्नु पर्यो होइन, नेपालको तपाईँको कानुनहरू पढ्नु पर्यो होइन, कम्तीमा राजनीति विश्लेषण आफैले गर्नु पर्यो। त्यसले गर्दाखेरि जुनै नेता आए पनि तपाईँ आफैमा दर्भिलो हुनुहुन्छ, आफैमा तपाईँ एक्टिभ हुनुहुन्छ भने उसले कसैले तपाईँले केही गर्नु सक्दैन, हो कि होइन? अघि भने आत्मनिर्णय आफ्नो अधिकार हो। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भने अर्काको घरमा बसेर आफ्नो घर भत्काउने काम गर्नु भएन। अहिले हाम्रो यो कम्युनिस्ट काङ्ग्रेसको अब यहीँ तल काङ्ग्रेसको अब मिटिङ बा के होइरहेछ होइन, उहाँको कुनै पनि नेताहरूले सुन्दाखेरि त्यहाँ हाम्रै दाजुभाइको अनुहार भएको नेताहरू होला होइन, उहाँहरूले सुन्दाखेरि चित्त दुखाउला होइन। तर टेबलमै बसेर कुरा गर्नु पर्दा पनि म चाहिँ के भन्छु भने कम्युनिस्ट काङ्ग्रेसमा राजनीति गर्ने हाम्रो लिम्बू दाजुभाइहरूले नि आफ्नो घर भत्काउने काम मात्रै गरिरहेछ। अर्काको घरमा बसेर आफ्नो घर भत्काउने काम गरिराख्नु भएको छ। किनकि आफ्नो घर बनाउँथ्यो भने आज यहाँनिर हाम्रो नाना थरी हाम्रो पहिचान सहितको नामाङ्कनहरू मेटेर जाँदैन थियो। हिजो मुकुमलुमको लागि हाम्रो दाजुभाइहरू आन्दोलन गर्नु पर्दैन थियो। हिजो त्यो माथि सुकेटारको लागि त्यहाँ रविन्द्र मिश्र विमानस्थल भनेर नामाङ्कन राख्ने कुरा उठेको थियो होइन, त्यो बारेमा पनि त्यस्तो नहुन्थ्यो। किनभने बिस्तारै यो कम्युनिस्ट काङ्ग्रेस पार्टीको हाम्रो नेताहरूले चाहिँ के गरिरहेको छ भने आफ्नो घर भत्केको उसले मूल्याङ्कन गरेको छैन, अर्काको घरमा बसेर आफ्नो घर भत्काउने काम गरिरहेछ होइन। अनि पराइजीवी हुने, आफूले आफै केही गर्नु नसक्ने, काङ्ग्रेस एमाले ठेकापट्टा दिँदा मात्रै आफू बाँच्ने होइन, त्यो खालको मानसिकता हामीले लिनु भएन अबको युवा भाइ बहिनीहरूले, आमा बुवा दाजुभाइहरूले। किनभने तपाईँको घरमा आएर त्यो काङ्ग्रेस कम्युनिस्टले चामल भोट दिने होइन। तपाईँले नेपालको कानुनभन्दा माथिल्लो स्तरमा रहेर तपाईँले काम बिगार्नुभयो, ज्यान मार्नुभयो भने उसले आएर पैसाको बिटा फालेर उसले तपाईँले उकास्ने होइन नि त। कानुनले जसरी हुन्छ कानुनले बाँध्ने भनेको त तपाईँले हो होइन। होला आएर 2-4 दिन कुरा गरिदिएला, उसले अफिसमा कुरा गर्ला, मुद्दा मामला हेर्ला, तर त्यतिको मुद्दा मामला त तपाईँ हाम्रो यो सङ्घीय लिम्बान राष्ट्रिय मञ्चको हाम्रो नेताहरूले पनि गर्छ त्यतिको मुद्दा त। त्यसले गर्दा आजको यहाँ उपस्थित सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मेरो बिन्ती, मेरो आग्रह चाहिँ के छ भने म जति पनि यहाँको उपस्थित दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ आइन्दादेखि हामी साँच्चीकै हामी पहिचान सहितको राजनीति गर्ने हो,
दर्शनले भोलि देश चलाउँछ हेर्नु। लक्ष्य बिनाको राजनीति गर्नुले गर्दा तपाईँ हामी यस्तो भयौँ, बारीमा बाँधेको पशु पन्छी जस्तो भयौँ होइन। यहाँनिर म के पनि भन्न चाहन्छु भने थोरै हामी लिम्बू मात्रै छौँ। बिना लक्ष्यको राजनीति गर्नुले गर्दा हामी चुङजिरी यच्छा आबोक्से। चुङजिरी यच्छा भनेको के त भन्दाखेरि नाम पनि नहुने होइन, उसँग लुगाफाटा पनि नहुने, अत्यन्तै एकदमै अत्यन्तै कमी कमजोरी टुहुडो यसरी भनेर हाम्रो भाषाबाट चाहिँ बुझिन्छ होइन। अनि अब पुरानो बाजे बोजूहरूले के भन्थ्यो भने मेना आनीको खाम्बोङ बासा लुङबोङ बासा आनीको थिबुङ याकथुङ सा भनेर भनिन्थ्यो होइन। तर हामी भन्दा चाहिँ त्यो भन्ने नाम चाहिँ हामी सेसेहाङ राख्ने, सुम्निमा राख्ने, लाजेहाङ राख्ने, लाबाहाङ राख्ने। हामी यति महत्त्वपूर्ण आफ्नो भाषादेखिको नाम माया गर्ने, मनपर्ने होइन। अनि हामी खोला नाला ढुङ्गा मुढासँग जोडिएको हाम्रो इतिहास गाउने, तर त्यही इतिहासले मास्नु खोज्ने, त्यही इतिहासले हराउनु खोज्ने पार्टीले हामी बनामबार भोट लाएर हाम्रो 3 पुस्ता 4 पुस्ता बिताइरहने बाबुआमा दाजुभाइ दिदीबहिनीको चाहिँ यो मानसिकता तपाईँहरूले आजदेखि चेन्ज गर्नुहोस्, परिवर्तन गर्नुहोस्। किनकि तपाईँ हामीले यो पार्टीमा लागेर हामी हिँड्यौँ भने, यो पार्टीमा भोट लायौँ भने भोलि यो पार्टीले कम्तीमा तपाईँ हाम्रो के गर्छ त भन्दाखेरि तपाईँ हाम्रो पहिचान सहितको प्रान्तीय राज्य घोषणा गर्यो भने यो कसले मुद्दा उठाएको छ भन्दा सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च, सँगै निर्माण मञ्चले नै यो पार्टीको नेताहरूले हाम्रो कुमार लिङ्गदेनजीले उठाइराख्नु भएको छ। अहिले प्रदेश नम्बरको नामाङ्कन भइरहेछ। यो प्रदेश नम्बरको नामाङ्कनमा पनि तपाईँहरूले सुन्नुहोस्, मिडिया छ, सञ्जाल छ, सबैको हात हातमा मोबाइल छ। के भनिरहेछ भने प्रदेश नम्बर 1 को नामाङ्कन किराँत लिम्बुवान, किराँत खम्बान हुनुपर्छ भनेर एकदमै उहाँले कुरा उठाइराख्नु भएको छ। कम्तीमा पनि हामीले सबै कुरो भने जस्तो नभए पनि किराँत प्रदेश लेखिदियो भने पनि तपाईँ हाम्रो मुद्दा सफल भएको सम्झिनुपर्छ। हामीले हेर्नुहोस्, किराँत भनेको तपाईँ हाम्रो उत्पत्तिदेखि नै हामी यो ढुङ्गा मुढासँगै नै हामी सृष्टि भएर आएको, यो कसैले जापान जर्मनबाट हामीले पैसा मागेर ल्याएको नामाङ्कन होइन। तपाईँ यहाँनिर तुतु तुम्याङहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, किराँत इतिहासहरू अध्ययन गर्नुहोस् होइन। त्यहाँ पनि लेखिएको छ हिजो किराँतहरूले चाहिँ 32 पुस्ता शासन गरेको पनि देखिन्छ। त्यसले गर्दा हाम्रो किराँतको कुरा यो पार्टीले उठाइरहेको छ। त्यसले गर्दा हामी यो पार्टीमा लागि परौँ। तपाईँ हामी एमाले काङ्ग्रेसलाई यसरी हामी सबै नराखौँ, एउटा भत्केको इँटाले थप्ने काम नगरौँ, बरु हामी के हुन्छ कसरी हुन्छ एक ढुक्का भएर हाम्रो पहिचान सहितको राजनीतिलाई सफल पार्नुको निम्ति अहिले देशले एकदमै कठिन अवस्थामा पुगेको छ। देशले अहिले भन्दाखेरि देशले साँच्चीकै भन्ने हो भने हामीले देशले अहिले उसलाई के भएको छ त भन्दाखेरि उहाँले देशलाई एकदमै उसले क्यान्सर लागिरहेछ। यता एकातिर एमसीसी पनि आइसक्नु आँटेको छ, एकातिर देशको नामाङ्कन पनि भइरहेको छ, एकातिर उता राजनीति दलहरू पनि झगडा गरिरहेछ कुर्सीको। त्यसले गर्दा यो बेला तपाईँ हाम्रो मौका छ, एकदमै ठुलो मौका छ। त्यसले गर्दा हामी एक हुने दिन अब आएको छ। फेरि पनि हाम्रो मेरो मेरिङदेनमा म थोरै के भन्नु चाहेँ भने 4 दल मिलेर चुनावमा जाँदैछ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस, माधव नेपाल, यो समाजवादी र यो माओवादी, यो 4 दलले चाहिँ मत कसले लाउने त भन्दाखेरि नेपाली काङ्ग्रेसले लाउने भएको छ। तपाईँहरूले मभन्दा बुद्धिजीवी हुनुहुन्छ भने मूल्याङ्कन गर्नुहोस्। 4वटा दल मिलेर चुनावमा उत्रिनु भनेको कस्तो होला तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। 4 दल मिलेर उठ्नु यहाँ केही आवश्यक छ? यो भनेको जनताले थालिएको पार्टी हो मेरो मूल्याङ्कनमा है। यहाँको बुद्धिजीवीहरूले कस्तो मूल्याङ्कन गर्नुहुन्छ? 4 दल 5 दल उठेर चुनावमा भाग लिनु भनेको अब जनताले थालिएको पार्टी हो। त्यो साँच्चीकै ऊ राम्रो काम गर्थ्यो, उसको राम्रो मूल्याङ्कन देशमा हुन्थ्यो भने 4 दल मिलेर उठ्नु के को उसलाई खाँचो थियो? लु भन्नु त। हिजो 4 दल 5 दल मिलेर उठेको कहीँ तपाईँलाई रेकर्ड सुन्नु भएको थियो? यो स्थानीय भन्दा अगाडि थिएन नि त।
एउटै दल उठेर उसले जितिरहेको थियो। तर 4 दल, 3 दल, 2 दल, 5 दलै उठेर मिलेर उठे पनि अब पार्टी के भयो त? तपाईँ हामीले सम्झिनुपर्छ, पतुर भयो। ऊ पतुर भयो, केहीमा काम नलाग्ने पतुर, जनताले फालेको। अब हामीले त्यस्तो पार्टीले भोट दिएर बस्ने होइन। अब हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय निर्माण मञ्च सानै पार्टी भए पनि सही मुद्दा उठाएको छ, एकदमै एजेन्डा राम्रो छ। हामी त्यहाँ लाग्ने, उसलाई भोट दिने। त्यसले गर्दा यो 4 दल मिले पनि 5 दल मिले पनि अहिलेको यो हाम्रो यो घटिया पार्टीले हामी भोट दिने काम नगरौँ तपाईँ हामीले। यति भन्दै मेरो 2 शब्द म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय